नमस्कार, यो हो स्पेस 4K टेलिभिजन स्पेस समाचारका साथ उपस्थित भएकी छु म सन्तोषी पौडेल। सुरुमा शीर्ष समाचार। नवनियुक्त मन्त्रीहरूद्वारा शपथ ग्रहण। उपप्रधानमन्त्रीमा राजेन्द्र लिङ्गदेल सहित अन्य दलका मन्त्रीहरूले लिए राष्ट्रपतिबाट शपथ। जनताले दिएको म्यान्डेट अनुसार सत्तारूढ दलले मिलेर सरकार बनाएको उपप्रधानमन्त्री लिङ्गदेलको भनाई। लिङ्गदेललाई जलस्रोत तथा सिंचाई मन्त्रालय पनि। सञ्चार तथा सूचना प्रविधिलाई जनताको सहज पहुँचमा पुर्याउने मन्त्री शर्माको भनाई। देशलाई प्रविधि मैत्री बनाउन ध्यान दिने। नाबालिग यौन मुद्दा खेपिरहेका अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँबाट सफाई। तत्काल जेल मुक्त भने नहुने। यति एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव काठमाडौँ ल्याइयो। पोस्टमार्टमपछि आफन्तलाई बुझाइने। साताको पहिलो कारोबारको दिन मंगलबार नेप्से परिसूचक 32 अङ्कले वृद्धि। कारोबार रकम भने घट्यो। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट T20 क्रिकेट प्रतियोगिताको सुदूरपश्चिम प्रदेश र प्रदेश 1 अन्तिम 4मा प्रवेश। बुधबार समूह चरणका अन्तिम खेल हुने। स्पेस समाचार सुरु गरौं नवनियुक्त मन्त्रीहरूको शपथ सम्बन्धी प्रसंगबाट। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मन्त्री भएकाहरूले राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ लिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल उपप्रधानमन्त्री तथा ऊर्जा तथा जलस्रोत मन्त्रीको शपथ लिनु भएको छ। माओवादीबाट रेखा शर्मा सूचना सञ्चार तथा प्रविधि मन्त्री र अमनलाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्नु भएको छ। यस्तै सुदर किराती पर्यटन तथा नागरिक उड्डयन मन्त्री र सुशीला श्रीपाली भौतिक पूर्वाधार राज्य मन्त्री बन्नु भएको छ। माओवादीबाटै नारायण काजी श्रेष्ठ यसअघि नै उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री भइसक्नु भएको छ। नेकपा एमालेबाट डाक्टर विमला राई पौडेल, पदम गिरी, भगवती चौधरी र हरि उप्रेती मन्त्री नियुक्त हुनु भएको छ। पौडेल परराष्ट्र र गिरी स्वास्थ्य मन्त्री बन्नु भएको छ। राप्रपाबाट शहरी विकास मन्त्रीमा उपाध्यक्ष विक्रम पाण्डे र कानून मन्त्रीमा ध्रुवबहादुर प्रधान रहनु भएको छ। राप्रपाबाट दीपक सिंह ऊर्जा राज्यमन्त्री बन्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अर्याललाई श्रम र शिशिर खनाललाई शिक्षा मन्त्री नियुक्त हुनु भएको छ। यस्तै तोसीबा कार्की स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री बन्नु भएको छ। रासोपामा अध्यक्ष रवि लामिछाने यसअघि नै उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसक्नु भएको छ। यससँगै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले लगभग पूर्णता पाएको छ। जसपा समेतका दलहरूलाई समेट्न केही मन्त्रालय बाँकी राख्दै मंगलबार मन्त्रीमण्डल विस्तार गरिएको हो। सत्ता साझेदार दलमध्ये एमाले सबैभन्दा बढी 8 वटा मन्त्रालय पाएको छ भने माओवादीले 3 वटा पाएको छ। रासपा र राप्रपाले 3-3 वटा मन्त्रालय पाउँदा जसपाले भने 2 वटामा असहमति जनाएको छ। त्यस्तै जनमत पार्टीले एउटा मन्त्रालय पाएको छ। रासपा र राप्रपाले 1-1 राज्य पनि पाएका छन्। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङ्गदेलले पदभार ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहणपछि मन्त्री लिङ्गदेल पशुपतिनाथ मन्दिरको दर्शनमा पुगेका थिए। पशुपतिनाथको दर्शनपछि मन्त्रालयमा जिम्मेवारी सम्हाल्न पुगेका लिङ्गदेलले जनताको आवश्यकता र प्राथमिकताका आधारमा कार्य सम्पादन गर्ने दावी गरेका छन्। त्यसका लागि उनले 5 वर्षे रणनीतिक योजना बनाएर अघि बढ्ने उल्लेख गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी पाइसके पश्चात मन्त्रालयमा जिम्मेवारी ग्रहणका लागि यहाँ आइपुग्नु भएको छ। फुलमाला सहित उहाँलाई मन्त्रालयका कर्मचारीहरूले स्वागत गरिरहेको अवस्था छ।
अलिक यता बाटो छोडिदिनु काला बढाउँदैछु र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङदेनको मन्त्रालय प्रवेश भइसकेको छ। एकदमै निकै उत्साहका साथ उहाँ मन्त्रालयमा प्रवेश गर्नुभएको छ। उहाँको मुहारमा खुसी देख्न सकिन्छ र अब उहाँ कार्यकक्षमा प्रवेश गर्नुभएको छ। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङदेनले पदभार ग्रहण गरिसक्नु भएको छ। यसपटक सरकारको मन्त्रीमण्डलमा नयाँ अनुहारको वर्चस्व छ। त्यसमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन पनि सरकारको नेतृत्वमा पहिलोपटक मन्त्रीका रूपमा पदभार ग्रहण गरिसक्नु भएको छ। पदभार ग्रहण गर्दै गर्दा उहाँले आम जनताको चासो गुनासो सम्बोधनका लागि मरिमेटी खट्ने एउटा घोषणा गर्नुभएको छ। त्यसका साथसाथै ऊर्जा मन्त्रालयको मातहतमा रहेर उहाँले गर्नुपर्ने कार्यभारहरू एकदमै महत्त्वपूर्ण तरिकाले सम्बोधन गर्ने एउटा घोषणा गरिसक्नु भएको छ। सरकारको नेतृत्वमा नयाँ मन्त्रीहरू नयाँ अनुहारहरू सामेल भइसके पश्चात यसपटकको सरकारले केही सकारात्मक परिणाम दिनेछ भन्ने आशा आम जनतामा फैलाएको देख्न सकिन्छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत हुने कामहरूको बारेमा योजनाबद्ध ढङ्गले कामलाई अगाडि बढाउनको लागि विगतमा भएका कामहरूको अनुभव समेतलाई ध्यानमा राखेर ती सबैलाई अध्ययन गर्दै आगामी 5 वर्षमा ऊर्जा जलस्रोत र सिँचाइको क्षेत्रमा हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षीय एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ। पहिलो निर्णय चाहिँ होइन दिएको होइन कि मैले नलगे हो। अहिले उपाध्यक्षहरू जाने भन्ने कुरा हो। त्यस पछाडि महामन्त्री र प्रवक्ताहरू जानुहुन्छ। जस्तै महामन्त्री अहिले धवल शमशेर राणा पनि जानुभएको छ। त्यो भावनाले हो। यो पार्टीको पद्धति हुन्छ, सिस्टम हुन्छ, सिस्टम अनुसार हामी जाने हो। त्यहाँ कुनै विवाद केही पनि होइन। दलहरू बीचको निकै रस्साकसी पश्चात अन्ततः सरकारले आजदेखि पूर्णता पाएको छ। हिजोसम्म सरकारको कुन मन्त्रालयमा कुन व्यक्ति जिम्मेवारी पाउँछन् भन्ने कुरा बहसको विषय थियो। अब आजबाट कुन मन्त्रीले जनताको चासो गुनासो सम्बोधनमा प्राथमिकता राख्छन् भन्ने विषय प्राथमिकताका साथ हेरिएको छ। यद्यपि सरकारमा नयाँ मन्त्रीहरू सामेल भएकाले केही नयाँ तरिकाले कामहरू हुन सक्छन् भन्ने आशा जनतामा पलाएको छ। मन्त्रीहरूले कस्तो खालको परिणाम दिन्छन् त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा पूजन पोखरेलका साथ नरेन्द्र महतारा, स्पेस 4 टेलिभिजन, सिंहदरबार, काठमाडौँ। नवनियुक्त शहरी विकास मन्त्री विक्रम पाण्डेले सबैभन्दा पहिला देशभरका तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने प्रतिबद्धता जनाउनु भएको छ। शहरी विकास मन्त्रीको शपथ ग्रहणपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री पाण्डेले नेपालको पश्चिमा खोलामा झोलुङ्गे पुल नहुँदा मानिसहरूको तुइनबाट खोला तर्दा खोलामा खसेर मृत्यु भइरहेको भन्दै सबैभन्दा पहिला मन्त्रालयले तुइन हटाएर झोलुङ्गे पुल बनाउने बताउनु भएको हो। उहाँले तुइन हटाएर झोलुङ्गे पुल बनाउन नसक्ने मन्त्रालयको औचित्य नहुने बताउनुभयो। मन्त्री पाण्डेले अब नेपालको कालीगण्डकी क्षेत्रमा हरेक आधा घण्टाको फरकमा झोलुङ्गे पुल निर्माण गरिने बताउनुभयो। उहाँले शहरी विकास मन्त्रालयमा गर्नुपर्ने कामको प्राथमिकताका आधारमा काम गर्ने बताउनुभयो। मन्त्री पाण्डेले विकास निर्माणका काम के कारण रोकिएको छानबिन गरी भएको समस्या तत्काल समाधान गर्ने योजना रहेको बताउनुभयो। उहाँले काम सुरु भएर पनि सम्पन्न नभएको काम तत्काल पूरा गर्नका लागि मन्त्रालयमा आएको बताउनुभयो। मन्त्री पाण्डेले शहरी विकास मन्त्रालयका विकास निर्माणका काम किन नभएको सबै थाहा भएकाले सबै समस्या समाधान गर्दै मन्त्रालयलाई विगतको भन्दा फरक रूपमा अगाडि बढाउने बताउनुभयो।
हामीले गर्नुपर्ने कुराहरू प्राथमिकताको आधारमा हामीले काम गर्दै जाने सोचेका छौँ। त्यसमध्ये पनि जुन आवश्यकता छ, जुन रोकिरहेको छ, के कारणले काम रोकिएको छ, किन हुन सकेको छैन र त्यसलाई कसरी समस्याको समाधान गर्ने, यी हुन नसकेका कामहरूलाई छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउने र नयाँ योजनाहरू थप गर्दै लाने हामीले सोचेका छौँ। त्यो सुरुवात भएर काम सम्पन्न हुन कसको कारणले नसकेको भन्ने कुरो मैले थाहा पाउँछु र त्यो तुरुन्त त्यो काम मैले अगाडि बढाउँछु र त्यो हुन नदिनको लागि नै मैले मन्त्रालय यो अहिलेको चाहिँ गभर्मेन्टले मलाई जिम्मा दिएको हो। म अब तपाईँहरूले अहिलेसम्म सुन्नुभएको छ नि धेरै कुराहरू, त्यो कुराहरू यो मन्त्रालयबाट सुन्न पाउनुहुन्न। फरक तरिकाले यो मन्त्रालय अगाडि बढ्छ। शहर विकास मन्त्रालयले जे गर्नुपर्ने हो त्यो कुरालाई चाहिँ गरेर चाहिँ देखाउने मेरो प्राथमिकता हो। उहाँले आफूले शहरी विकास निर्माणको विषयमा जानकारी भएकाले कुनै स्वार्थ नबाँझिने तर्क गर्नुभयो। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले परराष्ट्र सम्बन्धी सेवा सुविधालाई सहज बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शपथ ग्रहणपछि मन्त्रालयमा पदभार सम्हाल्दै मन्त्री पौडेलले जनताले महसुस गर्ने गरी काम गर्ने बताउनुभयो। जनताको सेवा आफ्नो पहिलो प्राथमिकता हुने मन्त्री पौडेलको प्रतिबद्धता छ। परराष्ट्रले जनतालाई पुर्याउने सेवालाई कसरी सहज बनाउने भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ त्यता हुन्छ। त्यसपछि दोस्रो प्राथमिकता भनेको नेपालमा विभिन्न विदेशी संस्थाहरूको कूटनीतिक नियोगहरू हुन्छन्। म पनि एउटा कूटनीतिक नियोगमा काम गरेर आएको मान्छे हुँ र मलाई कसरी हाम्रो कूटनीतिक नियोगहरू नेपालमा बसिरहेका विदेशबाट आएका कूटनीतिक नियोगहरूलाई हामीले कसरी समन्वयमा काम गर्न सक्छौँ, कसरी उहाँहरूबाट बढीभन्दा बढी हामी फाइदा लिन सक्छौँ विदाउट कम्प्रोमाइजिङ आवर नेसनल इन्ट्रेस्ट, त्यसमा हामी कसरी सम्बन्ध सुदृढ गर्न सक्छौँ, कसरी हामीले विकासका योजनाहरूलाई पनि ल्याउन सक्छौँ, कसरी वैदेशिक कूटनीतिलाई दह्रो बनाउन सक्छौँ उहाँहरूसँग, त्यो अर्को प्राथमिकतामा रहन्छ। उहाँले तत्काल परराष्ट्र नीतिमा परिवर्तन ल्याउने सोच नरहेको उल्लेख गर्नुभयो। सरकार परिवर्तन हुँदैमा नीति परिवर्तन गर्न नहुनेमा आफू स्पष्ट रहेको उहाँको भनाइ छ। विदेशी कूटनीतिक नियोगहरूसँगको सहकार्य र सेवा प्रवाहमा ध्यान दिने उहाँले बताउनुभयो। एउटा मेरो प्राथमिकता भनेको चाहिँ हाम्रा एम्बेसीहरू जुन विदेशभरि रहेका छन्, थुप्रै ठाउँमा रहेका छन्, त्यहाँ कसरी हामीले त्यहाँ भएका नेपालीहरूलाई सहज पहुँच गराउन सक्छौँ, कसरी उनीहरूलाई सुरक्षित महसुस गर्न सक्छौँ र नेपाल घर आएको महसुस होस्, राजदूतावासमा छिर्दाखेरि घर आएको महसुस होस्, त्यो कसरी गर्न सक्छौँ, त्यो विषयमा पनि हामी छलफल गरेर त्यो सेवा सुदृढ बनाउँछौँ, सूचनाको पहुँच बढाउँछौँ र कसरी हुन्छ उहाँहरूलाई सेवा गर्छौँ। यसरी तीनटा प्राथमिकता चाहिँ मैले सोचेको छु। विदेशमा रहेका नेपालीहरूले राजदूतावासका गतिविधि र व्यवहारप्रति गुनासो गर्न नपर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले सबै नेपालीमा स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने गरी काम गर्ने बताउनु भएको छ। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको शपथ ग्रहणपछि मन्त्रालयमा पुगेर कार्यभार सम्हाल्दै मन्त्री गिरीले सबै नेपालीहरूमा स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्न सम्पूर्ण ध्यान केन्द्रित गर्ने बताउनु भएको हो। उहाँले सबै पालिकाहरूमा निर्माणाधीन अवस्थामा रहेका अस्पतालहरूमा आवश्यक जनशक्ति र उपकरणहरूको व्यवस्थापनमा पनि ध्यान दिइने बताउनुभयो। उहाँले जनताहरूले गुणस्तरीय सेवा लिन सकुन् भन्ने आफ्नो चाहना रहेको उल्लेख गर्दै त्यसका लागि रफ्तारमा काम अगाडि बढाउने बताउनुभयो। अहिले सबै पालिकाहरूमा चाहिँ अस्पतालहरू 5 देखि 15 बेडसम्मको अस्पतालहरू निर्माणको प्रक्रियामा छन्। थुप्रै ठाउँहरूमा अब भवनहरू बन्दैछन्, निर्माणको चरणमा छ। त्यहाँ आवश्यक चाहिने जनशक्तिहरू व्यवस्थापन गर्नुपर्ने होला, इक्विपमेन्टहरूको व्यवस्थापन गर्नुपर्ने होला, गाउँका जनताले नजिकैबाट एकदम गुणस्तरीय स्वास्थ्य सेवा लिन सकोस्, हाम्रो चाहना चाहिँ त्यो हुन्छ। त्यसका लागि एकदम द्रुत गतिमा पुरा रफ्तारका साथ हामी त्यो कामलाई चाहिँ अगाडि बढाएर लिएर जान्छौँ। मन्त्री गिरीले स्वास्थ्य बीमाको कार्यक्रमलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले सबै नागरिकहरूलाई स्वास्थ्य बीमाको दायराभित्र ल्याउने र गुणस्तरीय स्वास्थ्य सेवा दिने बताउनुभयो। नेपालको सबैभन्दा ठुलो समस्या शिक्षामा स्वास्थ्यमा अलि बढी विकराल समस्या छ। अनि गरिब जनताहरूले त्यसको त्यो एक्सेसभन्दा बाहिर छ, होइन, उपचार नपाएर मर्नुपर्ने अवस्था स्थिति छ। यो स्वास्थ्य बीमाको कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन कसरी गर्न सकिन्छ, त्यसका कहाँ के समस्याहरू छन्, ती समस्याहरू पनि हामीले बुझेर स्वास्थ्य बीमालाई अझै फराकिलो बनाएर लिएर जाने।
स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले मन्त्रालयमा आएपछि स्वास्थ्य सेवाका न्यूनतम मापदण्ड सम्बन्धी पहिलो निर्णय गरिएको जानकारी दिनुभयो। उहाँले गुणस्तरीय स्वास्थ्य सेवा सबै नेपालीहरूको पहुँच पुर्याउनका लागि मापदण्ड बनाएको बताउनुभयो। त्यस्तै वडा स्तरसम्ममा स्वास्थ्य केन्द्रहरूमा आँखा सम्बन्धी स्वास्थ्य सेवा विस्तारित गर्ने गरी राष्ट्रिय आँखा स्वास्थ्य रणनीति बनाएको पनि उहाँले बताउनुभयो। पहिलो निर्णय हामीले स्वास्थ्य सेवाका न्यूनतम मापदण्ड सम्बन्धी गरेका छौँ। त्यस अन्तर्गत चाहिँ पालिका स्तरमा हुने स्वास्थ्य केन्द्रहरू, आधारभूत स्वास्थ्य केन्द्रहरू, हैन, स्वास्थ्य चौकीहरू, पहिला त स्वास्थ्य चौकी थियो, अहिले आधारभूत स्वास्थ्य केन्द्र भनिएको छ। ती स्वास्थ्य केन्द्रहरूमा हुनुपर्ने उपकरणहरू, जनशक्तिहरू, सेवाहरू सम्बन्धीका नियमनकारी मापदण्डहरू छन्। उहाँले आम नेपालीको पहुँचमा स्वास्थ्य सेवालाई पुर्याउने गरी काम गर्ने बताउनुभयो। नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संचार तथा सूचना प्रविधिलाई जनताको सहज रूपमा पुर्याउन आफ्नो प्राथमिकता भएको बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रीको शपथ ग्रहणपछि सिंहदरबार स्थित मन्त्रालयमा पुगेर कार्यभार सम्हाल्दै मन्त्री शर्माले संचार तथा सूचना प्रविधिमा जनताको सहज पहुँच पुर्याउनु आफ्नो प्राथमिकता भएको बताउनु भएको हो। उहाँले सार्वजनिक सङ्घ संस्थानहरूलाई पनि प्रविधि मैत्री बनाउनेतर्फ ध्यान दिने बताउनुभयो। उहाँले सेवाग्राहीलाई सूचनाको सहज पहुँच दिलाउँदै देशलाई नै प्रविधि मैत्री बनाउनेतर्फ ध्यान दिने उल्लेख गर्नुभयो। मन्त्री शर्माले हरेक नागरिक कहाँ सूचना प्रविधि सहज र सुलभ ढंगले पुग्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले सबै कामहरू प्रविधि मार्फत हुन सकेमा देशलाई समृद्धिको लक्ष्य हासिल गर्न सजिलो हुने उल्लेख गर्नुभयो। उहाँले सार्वजनिक संस्थानहरूमा सहज ढंगले संचार र प्रविधिको प्रयोग हुन नसक्दा समस्या परेको भन्दै ती सबैलाई प्रविधि मैत्री बनाउनु पर्नेमा जोड़ दिनुभयो। उहाँले संचार प्रविधिको विकासलाई अर्थतन्त्रले धान्न सक्ने जति अगाडि बढाउने पनि स्पष्ट पार्नुभयो। स्पेस समाचारका बाँकी प्रसंगका साथ उपस्थित हुने नै छौं। अहिले भने फेरि एकपटक शीर्ष समाचार। नवनियुक्त मन्त्रीहरूद्वारा शपथ ग्रहण। उपप्रधानमन्त्रीमा राजेन्द्र लिङ्गदेल सहित अन्य दलका मन्त्रीहरूले लिए राष्ट्रपतिबाट शपथ। जनताले दिएको म्यान्डेट अनुसार सत्तारूढ दलले मिलेर सरकार बनाएको उपप्रधानमन्त्री लिङ्गदेलको भनाई। लिङ्गदेललाई जलस्रोत तथा सिंचाई मन्त्रालय पनि। संचार तथा सूचना प्रविधिलाई जनताको सहज पहुँचमा पुर्याउने मन्त्री शर्माको भनाई। देशलाई प्रविधि मैत्री बनाउन ध्यान दिने। नाबालिग यौन मुद्दा खेपिरहेका अभिनेता पौल शाहलाई जिल्ला अदालत तनहुबाट सफाई। तत्काल जेल मुक्त भने नहुने। यतियरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव काठमाडौँ ल्याइयो। पोस्टमार्टम पछि आफन्तलाई बुझाइने। साताको पहिलो कारोबार दिन मंगलबार नेप्से परिसूचक 32 अङ्कले वृद्धि। कारोबार रकम भने घट्यो। प्रधानमन्त्री कप महिला राष्ट्रिय 2020 क्रिकेट प्रतियोगिताको सुदूरपश्चिम र प्रदेश 1 अन्तिम 4मा बुधबार समूह चरणका अन्तिम खेल हुने। अब स्पेस समाचारका बाँकी प्रसंग। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखको चयन दलीय सहमतिको आधारमा गर्ने प्रतिबद्धता प्रधानमन्त्रीले दिनुभएको बताउनु भएको छ। प्रवक्ता महतले समग्र देश र संसदको प्रतिनिधित्व गर्नुपर्ने भएकाले सो पदहरूको निर्वाचन पनि दलहरूबीचको साझा सहमतिमा हुने कुरामा प्रधानमन्त्रीले नेपाली कांग्रेससँग नै प्रतिबद्धता गर्नुभएको बताउनु भएको हो। उहाँले विगतमा राष्ट्रपति पदको दुरूपयोग हुने संकेतहरू देखिएको भन्दै त्यस्तो हुन नदिन पनि आफ्नो पार्टीले राष्ट्रपति सहितका राज्यका माथिल्लो संस्थाहरूको नेतृत्व चयन दलहरूबीचको सहमतिमा नै हुनुपर्ने प्रस्ताव अघि सार्नु परेको स्पष्ट पार्नुभयो। प्रवक्ता महतले सरकार बनाए जस्तो गरेर अल्पमत बहुमतको आधारमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख चयनको विषयलाई बनाउन नहुने पनि दोहोऱ्याउनुभयो। उहाँले सभामुख, उपसभामुख पद र राष्ट्रपति, उपराष्ट्रपति पद महत्वपूर्ण संवैधानिक पद भएकाले पार्टीहरूले साझा दृष्टिकोण बनाउन जरुरी रहेको
बताउनुभयो। संवैधानिक पदहरू मन्त्री चयन गर्ने किसिमको नभएकाले प्रधानमन्त्रीले आफूले दिनमा भएको वचनबद्धता पूरा गर्नेमा आशावादी रहेको बताउनुभयो। सर्वदलीय छलफलबाट यो के अरे संसदबाट नै निकाल्दै जानुपर्छ भन्ने हाम्रो हुँदाहुँदै पनि त्यो किसिमको अभिव्यक्ति चाहिँ पटक पटक आउँदाखेरि प्रधानमन्त्रीको पनि एउटा परीक्षण हुन्छ र उहाँले पनि यो रक्षा गर्ने कुरा त्यसका लागि चाहिँ मत मागेको अवस्थामा हामीले मत दिएका हौँ र त्यसलाई हामीले चाहिँ तत्कालको लागि भनेर चाहिँ उल्लेखै गरेका छ। हाम्रो पार्टी सभापतिले संसदीय दलको नेताले बोलिराख्दाखेरि त्यही रूपमा यसलाई चाहिँ बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। प्रवक्ता महतले एमाले अध्यक्ष केपी ओलीले संविधानमाथि फेरि पनि धावा बोल्ने ढंगमा अभिव्यक्ति दिएपछि कांग्रेसले यसको रक्षाका लागि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिनुपर्ने अवस्था आएको दोहोर्याउनुभयो। नाबालिग यौन मुद्दा खेपिरहेका अभिनेता पल शाहले जिल्ला अदालत तनहुँबाट सफाई पाएका छन्। न्यायाधीश कोमल प्रसाद आचार्यको एकल इजलासले बहसपछि फैसला सुनाएको हो। शाहको पक्षबाट 5 जना कानून व्यवसायी र जहायरवालाका तर्फबाट एक सरकारी वकिलले बहस गरेका थिए। शाहमाथि 17 वर्षीय किशोरीले बलात्कारको आरोप लगाएकी थिइन्। जिल्ला अदालत तनहुँले सफाई दिए पनि सोही प्रकृतिको मुद्दामा 2.5 वर्षको सजाय भोगिरहेका पल शाह तत्काल जेलमुक्त भने हुने छैनन्। यसअघि नवलपुर अदालतले शाहलाई यौन दुर्व्यवहार भन्दै 2.5 वर्षको सजाय सुनाएको थियो। सजाय विरुद्ध उच्च अदालत पुगे पनि तनहुँ अदालतको फैसला नआएको भन्दै दर्ता गर्न अस्वीकार गर्दै आएकोमा अब भने उच्च अदालतको ढोका खुलेको बताइएको छ। उपत्यका भन्दा बाहिर पहिलो पटक इटहरीको मुख्य चोकमा ट्राफिक लाइट जडान गरिए पनि जेब्रा क्रसिङ बनाइएको छैन। सवारी साधनहरूले पनि ट्राफिक लाइटको संकेत अनुसार सवारी चलाएका छैनन्, जसले दुर्घटनाको जोखिम झनै बढेको छ। सुनसरीबाट मोहन अधिकारीको रिपोर्ट। पूर्व पश्चिम राजमार्गमा पर्ने इटहरी चोक यो पूर्वको अत्यन्तै व्यस्त चोक हो। यही चोक हुँदै पूर्वमा झापा सहितका पहाडी जिल्ला र पश्चिममा कञ्चनपुर र राजधानी काठमाडौँ जाने सवारी साधन आवत जावत गर्दछन्। यसैगरी उत्तरतर्फ धरान हुँदै धनकुट्टा सहितका पहाडी जिल्ला र दक्षिणमा प्रदेश 1कै राजधानी विराटनगर पर्दछ। तर पनि यहाँ उचित ट्राफिक व्यवस्थापन हुन सकेको छैन। जडान गरिएको ट्राफिक लाइटको संकेत अनुसार न त सवारी साधन रोकिन्छन् न त यात्रुहरूका लागि बाटो काट्ने निश्चित ठाउँ नै छ। इटहरी चोकको चारैतर्फ जेब्रा क्रसिङ छैन। प्रदेश 1कै व्यापारिक केन्द्रको रूपमा विकास भए पनि यो चोक व्यवस्थित हुन सकेको छैन। सवारी र यात्रुको चाप व्यवस्थापनका लागि आकाशे पुलको निकै चर्चा भयो, तर निर्माण सम्भव भएन। प्रदेश 1का लागि तत्कालीन मुख्यमन्त्री राजेन्द्र कुमार राईले भव्य कार्यक्रमका बीच उद्घाटन गरेको ट्राफिक लाइट व्यवस्थापन पनि अलपत्र परेको छ। यहाँ जेब्रा क्रसिङ पोइन्ट नहुँदाखेरि सर त्यही अब ठाउँ हुँदैन आफूलाई कहाँबाट बाटो काट्ने हो। अब जुन यसो लाइन मात्र छ, अब यहाँ सवारी साधन रोक्दाखेरि पनि अब जुन एउटा लाइन हुन्छ त्यो लाइनमा रोकिँदैन, अनि अगाडि पछाडि यस्तै छ त यहाँको ट्राफिक साइड। अनि अहिले भर्खर भएको अनि यहाँको भेहिकल्स चलाउने मान्छेहरूले पनि त्यस्तो साह्रो केयर गरिरहेको छैन ट्राफिक लाइटहरू। मुख्य चोकबाट उत्तरतर्फ कान्छा कन्स्ट्रक्सन र दक्षिणतर्फ भूमि कन्स्ट्रक्सनले 5 लेनको बाटो निर्माणको ठेक्का पाएका छन्। सम्झौता अनुसार जेब्रा क्रसिङको जिम्मा कम्पनीकै छ, तर यी कम्पनीहरूले बेवास्ता गरिरहेका छन्। जे भयो नि जेब्रा क्रसिङदेखि मान्छे एकपल्ट चारैतिर चाहिँ हेर्छन्, जे भयो नि त्यो हुनु र नहुनु त फरक हुन्छ। प्रदेश 1कै व्यस्त इटहरी चोक यही कारण अस्तव्यस्त भएको छ। कन्स्ट्रक्सन कम्पनीको हेलचक्राइका अगाडि जिम्मेवार निकाय निरह जस्तै बनेका छन्। स्पेस 4K टेलिभिजनका लागि सुनसरीबाट मोहन अधिकारीको रिपोर्ट। पोखराबाट जोमसुमतर्फ उडिरहेको तारा एयरको विमान दुर्घटना भएको 8 महिना नपुग्दै पोखरामै आइतबार भएको यति एयरको विमान दुर्घटनाले देश शोकमा डुबेको छ। 72 यात्रु सबैको ज्यान गएको छ। तीमध्ये केहीको शव आज काठमाडौँ ल्याइएको छ। एक रिपोर्ट।
यति एयरलाइन्स दुर्घटनामा मृत्यु भएका 46 जनाको शव लिएर आएको नेपाली सेनाको MI-17 हेलिकप्टर सुरुमा सुक्सन अस्पताल महाराजगञ्जमै अवतरण गर्ने तयारी गरिएको थियो, तर त्यो सम्भव नभएपछि काठमाडौँस्थित विमानस्थलमा अवतरण गरियो। पोखरामा पोस्टमार्टम हुन नसकेका 46 जनाको शव त्रिवी सुक्सन अस्पताल महाराजगञ्ज ल्याइएको हो। अस्पतालमा सुरक्षा व्यवस्था कडा बनाइएको थियो। 24 जनाको शव भने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी सुक्सन अस्पतालमा पोस्टमार्टम गरिएको छ। त्यसमध्ये केहीको शव पोखरामै आफन्तलाई बुझाइएको छ। चालक दलका सदस्यहरू विदेशी नागरिक र पहिचान हुन नसकेका शव DNA परीक्षणका लागि काठमाडौँको टिचिङ अस्पताल ल्याइएको हो। शव पोस्टमार्टम गरिसकेपछि आफन्तलाई बुझाइने सुक्सन अस्पतालले जनाएको छ। दुर्घटनामा बेपत्ता 2 जनाको खोजी कार्य आज पनि बिहानैदेखि शुरू गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले खोजी कार्य जारी राखेको छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथ रिम्सा सिलाकारको रिपोर्ट। स्पेस समाचारका बाँकी प्रसङ्गका साथ उपस्थित हुने नै छौं। अहिले भने फेरि एकपटक शीर्ष समाचार। नवनियुक्त मन्त्रीहरूद्वारा शपथ ग्रहण। उपप्रधानमन्त्रीमा राजेन्द्र लिङदेल सहित अन्य दलका मन्त्रीहरूले लिए राष्ट्रपतिबाट शपथ। जनताले दिएको म्यान्डेट अनुसार सत्तारूढ दलले मिलेर सरकार बनाएको उपप्रधानमन्त्री लिङदेलको भनाई। लिङदेललाई जलस्रोत तथा सिंचाई मन्त्रालय पनि। संचार तथा सूचना प्रविधिलाई जनताको सहज पहुँचमा पुर्याउने मन्त्री शर्माको भनाई। देशलाई प्रविधि मैत्री बनाउन ध्यान दिने प्रतिबद्धता। नाबालिग यौन मुद्दा खेपिरहेका अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुबाट सफाई। तत्काल जेल मुक्त भने नहुने। एटियरको विमान दुर्घटनामा ज्यान गुमाएकोहरूको शव काठमाडौँ ल्याइयो। पोस्टमार्टमपछि आफन्तलाई बुझाइने। साताको पहिलो कारोबार दिन मंगलबार नेप्से परिसूचक 32 अङ्कले वृद्धि। कारोबार रकम भने घट्यो। प्रधानमन्त्री कप महिला राष्ट्रिय 2020 क्रिकेट प्रतियोगिताको सुदूरपश्चिम प्रदेश र प्रदेश 1 अन्तिम 4मा प्रवेश। बुधबार समूह चरणका अन्तिम खेल हुने। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा भएको खर्चको विवरण उम्मेद्वारहरूले अझै बुझाएका छैनन्। खर्च विवरण निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र तोकिए बमोजिमको ढाँचामा सम्बन्धित जिल्ला वा प्रदेश निर्वाचन कार्यालयमा बुझाउनु पर्ने कानुनी व्यवस्था छ। तर निर्वाचन सम्पन्न भएको 8 महिना बितिसक्दा पनि खर्च विवरण नबुझाएका उम्मेद्वारहरूसँग जरिवाना उठाउन निर्वाचन आयोगलाई निकै सकस परेको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचन सम्पन्न भएको 8 महिना बितिसक्यो। निर्वाचन सम्पन्न भएको 30 दिनभित्रमा उम्मेद्वारहरूले निर्वाचन खर्चको विवरण निर्वाचन आयोगलाई बुझाउनु पर्ने, नबुझाएमा जरिवाना तिर्नुपर्ने कानुनी प्रावधान छ। तर अहिलेसम्म करिब 1,24,000 उम्मेद्वारमध्ये 129 जनाले मात्रै जरिवाना तिरेका छन्। बाँकीले जरिवाना तिरेका छैनन्। बाँकीबाट करोडौंको जरिवाना उठाउन निर्वाचन आयोगलाई चुनौतीको विषय बनेको छ। स्थानीय तह निर्वाचनमा 21,230 जना उम्मेद्वारले मात्र तोकिएको समयमा निर्वाचन खर्चको विवरण पेश गरेका छन्। करिब 1,24,000 उम्मेद्वारहरूले अझै खर्च विवरण बुझाएका छैनन्। समयमै निर्वाचन खर्चको विवरण नबुझाए बापत तिर्नुपर्ने जरिवाना उठाउने सम्बन्धमा निर्वाचन आयोग पनि निरीह देखिएको छ। विभिन्न 1.5 लाखदेखि लिएर 7.5 लाखसम्म विभिन्न फरक तहका र फरक पालिकाका उम्मेदवारहरूलाई जरिवाना गरेको र त्यो जरिवाना रकम अहिलेसम्ममा 129 जनाले बुझाएको अवस्था छ। कानुनमा 6 महिनाभित्रमा त्यो जरिवाना बुझाउनुपर्छ र 129 जना उम्मेदवारहरूले 4,35,65,60,000 रकम चाहिँ अहिलेसम्म बुझाएको अवस्था हो।
6 महिनासम्म जरिवाना नतिरेमा 6 वर्षसम्म उम्मेद्वार हुनै नपाउने कानूनी व्यवस्था समेत छ। आयोगले तत्कालैदेखि लागू हुने गरी बढीमा 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन रोक लगाउन वा उम्मेद्वार हुन अयोग्य घोषित गर्न सक्ने आयोग बताउँछ। होइन, अब यो त कानुन बमोजिम आयोगले कानुनमा भएको, किनभने आयोग पनि कानुन बमोजिम चल्ने संस्था हो। सार्वभौम संसदले बनाएको कानुनलाई आयोगले कार्यान्वयन गर्ने। आयोगले नबुझाउनेहरूको हकमा जरिवाना गर्यो। अब केहीले बुझाउनु भयो, बहुत थोरैले बुझाउनु भएको छ। अब अझै 2 महिना बाँकी छ, होइन, माघ र फागुन बाँकी छ। यो 2 महिनाभित्रमा सबैले बुझाउनुहुन्छ भन्ने आयोगको अपेक्षा हो। होइन भने त फेरि यो त्यही अरू दफाहरू आकर्षित हुने, 6 वर्षसम्म उम्मेदवारी हुन नपाउने, यदि विजयी कोही उम्मेदवार पदमा हुनुहुन्छ भने पद स्वतः निर्वाचन स्वतः बदर हुने स्थिति छ। जरिवाना बापत अहिले आयोगलाई 129 जनाले 4,35,65,000 रुपैयाँ बुझाएका छन्। सबैले जरिवाना बुझाउने हो भने आयोगलाई करोडौं रुपैयाँ आम्दानी हुन्छ। तर कानून अनुसारको जरिवाना उठाउन आयोगले किन जाँगर चलाइरहेको छैन, यो भने बुझिन सक्नु छ। आयोगले जरिवाना नउठाउने र जरिवाना नबुझाउनेलाई कानून अनुसार कारबाही नगर्ने हो भने यसले आगामी चुनावहरूमा पनि नकारात्मक प्रभाव पार्नेछ र निर्वाचन आयोगको कार्यक्षमतामै प्रश्न खडा गर्नेछ। स्पेस 4 टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा प्रकृति भाट, काठमाडौँ। अब आर्थिक समाचार। साताको पहिलो कारोबारको दिन मंगलबार नेप्से परिसूचक 32 अङ्कले वृद्धि भएको छ। मंगलबार नेप्से परिसूचक 32.72 अङ्क बढेर 2182.11 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.81 अङ्क बढेको छ भने फ्लट इन्डेक्स 2.10 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 1.45 अङ्कले बढेको छ। मंगलबार कारोबारमा आएका 250 कम्पनीको 1,18,83,000 किता शेयर 3,72,47,94,000 रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। आज नेप्से परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। गत बिहीबार करिब 5.5 अर्बको कारोबार भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये मंगलबार बैंकिङ उपसमूहको परिसूचक बाहेक सबै उपसमूहको परिसूचक बढेको छ, जसमा होटल तथा पर्यटन उपसमूहको परिसूचक 5.12%, जलविद्युत उपसमूहको परिसूचक 5.04%, वित्त उपसमूहको परिसूचक 3.5% भन्दा बढी बढेको छ। तर यता बैंक उपसमूहको परिसूचक भने 0.32% ले घटेको छ। प्रविधिमा पहुँच बढेसँगै पछिल्लो समय नगद रहित कारोबार बढेको छ। सजिलो, सुरक्षित र पारदर्शी भएका कारण डिजिटल कारोबारप्रति आकर्षण बढ्दो छ। बैंकिङ कारोबारमा पनि आम ग्राहकले नोटभन्दा डिजिटल उपकरण मार्फत गरिने भुक्तानीलाई रुचाउन थालेका छन्। डिजिटल कारोबारको प्रयोग बढेसँगै मोबाइल वालेटका प्रयोगकर्ता पनि भ्वात्तै बढेका छन्। तर लाइसेन्स प्राप्त कतिपय वालेटहरू न त विस्तार हुन सकेका छन् न व्यापार गर्न नै सकेका छन्। डिजिटल बजारमा यिनीहरूको कुनै स्कोप पनि देखिएको छैन। एक रिपोर्ट। प्रविधिको पहुँच बढेसँगै पछिल्लो समय नगद रहित कारोबारमा आकर्षण बढ्दो छ। बैंकिङ कारोबारमा समेत आम ग्राहकहरूले नगद वा चेक भन्दा पनि डिजिटल कारोबारलाई रुचाइरहेको अवस्था छ। डिजिटल कारोबार बढेसँगै डिजिटल वालेटका प्रयोगकर्ताहरू पनि बढिरहेको अवस्था छ। केही डिजिटल वालेटहरूले राम्रै व्यापार गरिरहेका छन् भने स्कोप पनि राम्रै छ। तर केही यस्ता डिजिटल वालेटहरू छन् जो अनुमति पत्र लिएर मात्रै बसिरहेका छन्। बैंक बाहेकका संस्थालाई पनि भुक्तानी सेवा सञ्चालनको अनुमति दिने नेपाल राष्ट्र बैंकको नीति अनुसार हालसम्म 27वटा डिजिटल वालेटहरू अनुमति पत्र पाएर सञ्चालनमा छन्। यीमध्ये ई सेवा, IMU पे, खल्त डिजिटल, प्रभु पे जस्ता डिजिटल वालेटहरूले राम्रै बजार लिइरहेका छन्। तर अधिकांश वालेटहरू भने कारोबार विस्तार गर्न नसक्दा घर्नघाटको अवस्थामा छन्। त्यसैले बैंक तथा वित्तीय संस्थाहरू जस्तै डिजिटल वालेटहरूले पनि मर्जरमा जानुपर्ने देखिएको छ। हामी भनेको डिजिटल इन्फ्रास्ट्रक्चरमा बेस भएर सर्भिस दिने। अब दुईटा बैंक मर्ज हुँदाखेरि ब्रान्चहरू थपिन्छन्, लोन पोर्टफोलियो थपिन्छ, डिपोजिट थपिन्छ भन्ने लाइनको हाम्रोमा हुँदैन। युजर मोरलेस जुन चाहिँ अरू वालेटमा छन् त्यो चाहिँ अभियसली पनि मान्छेसँग अहिलेको दिनमा धेरैकोमा दुईटा वालेट हुन्छ। एउटा प्राइमरी एउटा सेकेन्डरी होला, होइन, एउटा त्यो हिसाब छ।
अर्को भनेको चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ कुनै एउटा वालेटको मात्रै अगाडि बढाएर अर्को वालेटको त पुरै फेज आउट गर्न पर्ने हुन्छ। त्यो किसिमका च्यालेन्जेसहरू छ र अर्गनाइजेसनको आफ्नो मिसन भिजन हुन्छ, त्यो अलाइन हुन्छ कि हुँदैन भन्ने कुराहरू छ। अब राष्ट्र ब्याङ्कले डिफ्रेन्ट म्यान्डेट दिइराख्दाखेरि चाहिँ अर्गनाइजेसनहरू धेरै मर्जरमा पनि जाने अवस्था चाहिँ देख्छु म। त्यो चाहिँ सम्भव छ र हुन्छ जस्तो पनि लाग्छ मलाई। त्यसो त डिजिटल वालेट विकसित मुलुकहरूमा त्यति चलन चल्तीमा छैन, त्यहाँ बैंकहरूबाटै डिजिटल कारोबार हुन्छ। विकसित मुलुकमा असान्दर्भिक हुँदै गए पनि नेपालमा भने भर्खरै फस्टाइरहेको छ। वालेटले दिने सुविधाहरू बैंकले पनि उपलब्ध गराइरहेका छन्। वालेट बिना नै मोबाइलबाट सोझै सबै भुक्तानी हुने प्रविधिको विकास हुँदै गरेकाले वालेट किन चाहियो भन्ने प्रश्न पनि आउन थालेका छन्। त्यसैले वालेटले आफ्नो महत्त्व साबित गर्न र अस्तित्व जोगाउन फरक रणनीतिका साथ सेवा दिन सक्नुपर्छ। वालेटले दिने सेवा सुविधा बैंकहरूले नै उपलब्ध गराउँदा वालेटहरूको अस्तित्व नै सङ्कटमा परेको देखिन्छ। केही बाहेक अधिकांश वालेटहरू व्यापार न स्कोप हुँदा घर न घाटको अवस्थामा छन्। त्यसैले वालेटहरूले पनि मर्जरमा गएर बैंकले दिने भन्दा फरक खालका सेवा सुविधा दिई आफ्नो अस्तित्व जोगाउन आवश्यक छ। स्पेस पोल्का टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा प्रकृति भाट, काठमाडौँ। अब खेलकुदका समाचार। लीग चरणका सबै खेलमा स्पष्ट जित निकाल्दै सुदूरपश्चिम प्रदेश र प्रदेश 1 प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगिताको अन्तिम 4मा प्रवेश गरेका छन्। इटहरीको जनता पार्कमा सम्पन्न दिनको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशले विभागीय टोली एपीएफ क्लबलाई 4 विकेट तथा प्रदेश 1ले कर्णाली प्रदेशलाई 10 विकेटले पराजित गर्दै अन्तिम 4मा प्रवेश गरेका हुन्। दुवै टोली समूह विजेता बन्दै अन्तिम 4मा प्रवेश गर्दा पराजय भोगेको एपीएफ समूह 1 को उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। प्रतियोगितामा अब समूह बीबाट उपविजेताको टुङ्गो लाग्न बाँकी छ। प्रदेश 1ले सबै खेलमा स्पष्ट जित निकाल्दै समूह विजेता बन्दा दोस्रो र तेस्रो स्थानमा समान 2-2 अङ्क जोडेका टोली दुवै लुम्बिनी र मधेस बीचको भिडन्तपछि उपविजेताको टुङ्गो लाग्नेछ। मंगलबार लगातार तेस्रो खेलमा सफलता निकाल्ने क्रममा सुदूरपश्चिम प्रदेशले एपीएफबाट पाएको 92 रनको लक्ष्य निर्धारित 20 ओभरमा सकिन 4 बल बाँकी रहँदा 6 विकेटको क्षतिमा भेटायो। सुदूरपश्चिमका लागि डोली भट्टले सम्हालिएको प्रदर्शन गरिन्। 38 बलको सामना गरेकी डोली भट्टले 4 चौका र 1 छक्काको सहयोगमा सर्वाधिक 33 र ऋतु कनोजियाले 10 रन जोडे। कविता जोशी र रेवती धामी क्रमशः 7 र 8 रनमा विजयी रहे। यसबाहेक अन्य खेलाडीको पनि राम्रो प्रदर्शन हुन सकेन। 6 विकेट निकाल्ने क्रममा एपीएफका लागि नेरी थापाले 3 तथा सुमन विष्ट, इन्दु वर्मा र कप्तान सीताराना मगरले समान 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ रोजेको एपीएफले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 91 रनको योगफल तयार पारेको थियो। एपीएफका लागि ममता चौधरीले अभिजित 26, रोमा थापाले 15, ज्योति पाण्डेले 14 र इन्दु वर्माले 11 रन जोडे। सुदूरपश्चिमका लागि कविता जोशीले 3, ऋतु कनोजियाले 2 तथा कविता कुँवर र मनिषा चौधरीले समान 1 विकेट लिए। समूह एबाट सुदूरपश्चिमले 3 खेलबाट स्पष्ट 6 अङ्क बनाउँदा समूह विजेता बनेको हो। यस्तै समान 3 खेलबाट एपीएफले 4 अङ्क जोड्दै उपविजेता बनेको हो। क्रमशः तेस्रो र चौथो स्थानमा रहेका बागमती प्रदेश र गण्डकी प्रदेशले दुवै खेल गुमाउँदा तालिकामा अङ्कविहीन छन्। यद्यपि दुवै टोलीले 1-1 खेल खेल्न बाँकी छ। प्रतियोगितामा बुधबार समूह चरणका अन्तिम खेल हुनेछन्। दिनको पहिलो खेल मधेस प्रदेश र लुम्बिनी तथा दोस्रो खेल बागमती प्रदेश र गण्डकी प्रदेश बीच हुनेछ। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुनु अघि एकपटक फेरि शीर्ष समाचार। नवनियुक्त मन्त्रीहरूद्वारा शपथ ग्रहण। उपप्रधानमन्त्रीमा राजेन्द्र लिङदेल सहित अन्य दलका मन्त्रीहरूले लिए राष्ट्रपतिबाट शपथ। जनताले दिएको म्यान्डेट अनुसार सत्तारूढ दलले मिलेर सरकार बनाएको उपप्रधानमन्त्री लिङदेलको भनाई। लिङदेललाई जलस्रोत तथा सिंचाई मन्त्रालय पनि। सञ्चार तथा सूचना प्रविधिलाई जनताको सहज पहुँचमा पुर्याउने मन्त्री शर्माको भनाई। देशलाई प्रविधि मैत्री बनाउन ध्यान दिने। नाबालिग यौन मुद्दा खेपिरहेका अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुबाट सफाई। तत्काल जेल मुक्त भने नहुने। यति एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव काठमाडौँ ल्याइयो। पोस्टमार्टम पछि आफन्तलाई बुझाइने।
साताको पहिलो कारोबार दिन मंगलबार नेप्से परिसूचक 32 अङ्कले वृद्धि, कारोबार रकम भने घट्यो। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगिताको सुदूरपश्चिम प्रदेश र प्रदेश 1 अन्तिम 4मा प्रवेश, बुधबार समूह चरणका अन्तिम खेल हुने। स्पेस समाचार अहिलेलाई सकियो। ताजा तथ्यपरक र सन्तुलित समाचारका साथ हामी फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला स्पेस 4K टेलिभिजन। नमस्कार।